ऑल वेरी गुड। काठमांडू कांतिपुर है ना, लखनपुर राखने में रहो। ए भगवान, मुंजुली को श्राप दे, मैं कलंक एरिया को बहन आए छु। जति अलिअलि बाँकी छ कालोपत्र मात्रै भित्र, त्यो सबै डोजर लगाएर मात्रै हाल्नुहोस्। राजधानी को सड़क कस्तो छ भनेर र हेर्ने भने पुरै धुलै धुलो छ। प्रतीक्षा गर्नुहोस् खबर भित्रको खबर।